केडी भनेको कति हो 10%, ट्याक्स भनेको कति भयो त 0, ट्याक्स इक्वल टु 0 हो। त्यही भएर आफ्टर ट्याक्स कस्ट अफ डेब्ट केडीटी इक्वल टु पनि कति नै भयो 10% नै हुने भयो हो। आफ्टर ट्याक्स कस्ट अफ डेब्ट पनि कति हुन्छ 10% नै हुन्छ। नम्बर 1 को भयो। बी मा हेर्नुस् त ट्याक्स रेट इक्वल टु भयो 1 को भयो हैन, ए को हजुर सर भयो भयो। अलि अलि चाँडो गरौँ, सजिलो छ, त्यही भएर सजिलोबाट जाँदाखेरि सजिलो हुन्छ भनेर। अब ट्याक्स रेट इक्वल टु 50% गर्नुस् त। अब फेरि अब यही अनुसार गर्नुस् त। इन्ट्रेस्ट रेट इक्वल टु 10%, अगेन बीमा पनि के हो आफ्टर बिफोर ट्याक्स कस्ट अफ डेब्ट केडी इक्वल टु 10%, ट्याक्स रेट टी इक्वल टु कति 50%, केडीटी निकाल्नुस् त कति आउँछ 5% आउँछ। र सी मा 40% राख्नुस्, कति आउने भयो त तपाईको 6% आउँछ हैन। हेर्नुस् त ए मा तपाईको 10% आयो, यसैगरी केडीटी 1 - टी गर्नुभयो। बी मा आफ्टर ट्याक्स कस्ट अफ डेब्ट केडीटी इक्वल टु गर्नुभयो 10% 1 - 5% भयो। अनि यदि ट्याक्स रेट कति थियो भनेदेखि 50% 40% छ भने आफ्टर ट्याक्स कस्ट अफ डेब्ट इक्वल टु कति भयो त 6% भयो। अब यो अरु बाँकी दुईटा तपाई गर्न सकिहाल्नुहुन्छ। अब यहाँबाट त यहाँले के बुझ्नु पर्यो भने हेर्नुस् त यहाँ higher the tax rate, lower will be the after tax cost of debt. So the managers, they tend to use more debt if tax rate is high. If corporate tax rate is high, managers use more debt because after tax cost of debt will be lower. And two marks question कहिले तपाईलाई सोध्न पनि सक्छ। जति धेरै ट्याक्स रेट भयो हैन त्यसै तपाईको 60% ट्याक्स रेट हुँदाखेरि कस्ट 6%, सरी 40% ट्याक्स हुँदाखेरि 50% हुँदाखेरि 5%, 0% हुँदाखेरि 10% हुँदो रहेछ हैन। त्यसले गर्दाखेरि जति ट्याक्स रेट धेरै भयो त्यति नै एक्चुअल कस्ट आफ्टर ट्याक्स कस्ट अफ डेब्ट के हुन्छ त कम हुँदो रहेछ। त्यही भएर जहिले पनि हामी के हुन्छ त यदि इकोनोमीमा कर्पोरेट ट्याक्स चाहिँ बढी छ भने हामी के युज गर्छौं त बढी डेब्ट युज गर्छौं, किन त कस्टलाई मिनिमाइज गर्नको लागि। ओके, अब हामीले हिजो पढेको सेकेन्ड फर्मुला हुने गरी अर्को क्वेशन हेर्नुस् त यहाँ। ल क्वेशन इज यो हो, क्वेशन पढे मैले। अ कंपनी क्यान सेल a 10-year ₹1000 face value bond with a 8.5% coupon for ₹950. An underwriting fee of 2% of the face value would be incurred in the issue process. Assume corporate tax is 30%, so you need to calculate after tax cost of debt. Understand? So you write the given information. Time to maturity n or t whatever you like equal to 10 हो। हामीले बोर्डमा पढाएको थियौ। फेस भ्यालु इक्वल टु कति, m इक्वल टु कति भयो 1000। कुपन रेटलाई हामीले तपाईं c मान्नुस् अथवा i मान्नुस्, हामीले i भनेको थियौ, क्यापिटल I। 8.5% of 1000 that is 85 rupees. And market price, issue price is 950. बोनलाई इस्यु गर्न चाहिँ कतिमा सक्छ अरे 950। हेर्नुस् त 1000 फेस भ्यालु भयो भने पनि हामीले के गर्दैछौं त 950 मा बेच्दै रहेछौं। यसको मतलब के हो त हामीले 50 रुपैयाँ चाहिँ डिस्काउन्ट दिँदै रहेछौं। एन्ड अन्डरराइटिङ फी भनेको अन्डरराइटिङ फी इक्वल टु कति हुने भयो त अन्डरराइटिङ फी इक्वल टु 2% अफ द फेस भ्यालु। फेस भ्यालु इज 1000, यसको 2% भनेको कति भयो त 20 रुपैयाँ। 20 रुपैयाँ चाहिँ के हुँदो रहेछ त यहाँको underwriting fee हुँदो रहेछ। underwriting fee, underwriting commission, whatever you write, right? Tax rate t equal to 30%. हामीले के निकाल्नु पर्यो त अब आफ्टर ट्याक्स कस्ट अफ डेब्ट केडीटी इक्वल टु व्हाट। केडीटी को लागि केडीटी त केडी 1 - टी हो। त्यही भएर तपाईलाई के थाहा हुनु पर्छ फर्स्टमा केडी थाहा हुनु पर्यो। अब यस्तो कन्डिसनमा हामीले के गर्छौं त हिजो you need to calculate approximate YTM. Approximate YTM फर्मुला युज गरेर जति रेट आउँछ त्यो नै हाम्रो के हुन्छ त केडी हुन्छ। केडी निकालेपछि त तपाईले गर्न सकिहाल्नुहुन्छ। तर केडी को लागि हामीले के गरेर नेट प्रॉफिट निकाल्नु पर्यो। नेट प्रॉफिट भनेको के लेखेको थियो हामीले फेस भ्यालु
प्लस प्रिमियम माइनस डिस्काउन्ट माइनस के हो त फ्लोटेसन कस्ट। यहाँ फ्लोटेसन कस्ट भनेको के दिएको छ त अन्डरराइटिङ फी दिएको छ 2%। अब 1000 बाट -50 गरेर 950 पनि लेख्न सकिन्छ। त्यसरी 1000 -50 गरेर होइन भनेदेखि सिधै 950 हाम्रो डिस्काउन्ट घटाएर दिएकै छ P0 यसरी 950 -20 मात्र पनि गर्न सकिन्छ। भनेको नेट प्रॉफिट भनेको कसरी थाहा हुन्छ त? You can sell the bond at market for 950 rupees and you have to incur 20 rupees for the flotation process. So company को हातमा नेट आउने कति हो त 950 -20 गर्दाखेरि कति हो 930. So net profit equal to 930 हुन्छ। अब फर्मुला हिजोको राख्नुस्, म यहाँ तपाईलाई अलिकति थोरै देखाउँछु। हेर्नुस् त यी नेट प्रॉफिट भनेको सेलिङ प्राइस माइनस अन्डरराइटिङ फी, यहाँ 930 भयो। अब यो फर्मुला हिजो मैले तपाईलाई भनेको थिएँ हेर्नुस् हैन, बिफोर ट्याक्स कस्ट अफ डेट केडी इक्वल टु के हुन्छ त एप्रोक्सिमेट वाइटिएम को फर्मुला। ए हैन हामीले पहिला पढे मात्र के गरेको थियौं त हामीले आई लाई सी लेखेको थियौं। त्यहाँ तपाईलाई कन्फ्युजन लाग्छ भने यु क्यान अगेन राइट सी प्लस एम माने सेम फर्मुला यु क्यान राइट। तर एम माइनस P0 को सट्टामा हामीले के गरेको त यहाँ नेट प्रॉफिट, किन भन्दाखेरि P0 पुरै 930 मा त हामीले बेच्न सकेका छैनौं, त्यही भएर नेट प्रॉफिट राखेको। यदि 930 मै बेचेको भएदेखि त र यसमा के थिएन भन्दाखेरि अन्डरराइटिङ कमिसन थिएन भन्दाखेरि त हामी के गर्न सक्थ्यौं P0 नै लेख्न पनि सक्थ्यौं फर्मुलामा। ल हेर्नुस् त कति पर्सेन्ट आउँछ यो? सर के भन्नुभयो अन्डरराइटिङ कमिसन नभएको भए के गर्दिन्थे? अन्डरराइटिङ कमिसन नभएको भएदेखि तपाईं सिधै P0 मा नै लेख्नु, त्यही पुरानै फर्मुलामा जान सक्नुहुन्थ्यो। बोन्ड भ्यालुएसनमा हामीले जुन वाइटिएम पढ्दाखेरि फर्मुला पढाएको थियौं नि, ए ओके सर, हो त्यो एक्ज्याक्ट त्यही फर्मुलामा एडजस्टै गर्नु पर्यो थिएन के। होइन भने पनि तपाईं नेट प्रॉफिट निकाल्न सधैँभरि हिजो मैले नेट प्रॉफिटको फर्मुला दिएको छु, छैन भने 000 राख्दिनुस् अनि जति P0 हुन्छ त्यति बराबर नै के हुन्छ नेट प्रॉफिट हुन्छ। एउटै वेबाट गरौँ, किन यो हुँदाखेरि यस्तो त्यो हुँदाखेरि यस्तो भन्दा पनि क्याल्कुलेट गर्न सधैँभरि नेट प्रॉफिट निकाल्नुस् है। इन केस त्यहाँ 20 रुपैयाँ दिएको थिएन भने 0 हुन्थ्यो, 0 माइनस 0 गर्दाखेरि 950 नै हुन्थ्यो हैन। हजुर सर। कति पर्सेन्ट आयो? सबैले क्याल्कुलेसन गर्नुपर्छ है, यो सबैले गर्नुस् है, पछि फेल हुनु होला फेरि तपाईहरु। यो कस्ट अफ क्यापिटल, रिस्क एन्ड रिटर्न यहाँबाट यो सजिलो च्याप्टरहरु यहाँबाट मिस गर्नुहुन्न एक्जाममा। यति क्याल्कुलेसन यति टाइम लाग्छ र भने मैले तपाई गर्नु भएको छ कि छैन भनेर हेर्न खोजे मात्रै हो है। क्याल्कुलेसन अर्चना? हजुर सर, गर्दैछु सर। 0.96 आयो सर मेरो क्याल्कुलेसन। 0.96 ल, त्यो 9.65% हैन, 9.6% भयो। अब यो केडी निकालेपछि केडी त सेम भइहाल्यो हैन, गर्न सकिन्छ हैन त? हजुर सर। केडी टिची गर्नुस् न, केडी 1 - t गर्नुस्। Even if your YTM is 9.65%, you have a tax rate of 30%. So because of the tax saving, your actual cost of debt will be 6.76, not 9.65. है, ट्याक्सले गर्दाखेरि यसको कस्ट के भइदियो घट्यो। ओके, लेट्स गो फर अनदर एक्जाम्पल। यहाँ हेर्नुस् त, यो तपाईहरु आफैले अब एकपल्ट गरेर मलाई देखाउनुस् त, मलाई क्विकली भन्नुस् यो के गर्ने मात्र भन्दा पनि हुन्छ। देख्नु भएको छ, पढ्न सक्नुहुन्छ?
हो सर. ल, a bond of Nepal Tea Plantation Limited has par value of rupees 1000 and its coupon interest rate is 12%. According to the company's calculation, a new issue of bond will have a flotation cost of 5% of rupees 12,000. यो 1200 होला है, यो किनभने 1000 को bond 1200 होइन 1200 लेख्नुस् है, which is its current market price. The bond will mature in 10 years and the company's marginal tax rate is 30%. Calculate net proceed and the cost of debt. Is there any difference between question number 2 and question number 3? छ त छैन नि, उही सेम हो. नेट प्रॉफिट त हामी आफैले क्याल्कुलेसन गरेकै थियौ नि त यो भन्दा अगाडि क्वेशनमा हैन र. नेट प्रॉफिट इक्वल टु कति हुन्छ भन्नुस् त 1200 P0 माइनस फ्लोटेसन कस्ट. फ्लोटेसन कस्ट भनेको कति हुन्छ 5% रे. 5% अफ 1200 भनेको 100 एन्ड कति 60 रुपैयाँ हुन्छ हेर्नुस् त. 5% अफ 1200 भनेको कति हुन्छ 60 रुपैयाँ हुन्छ. अनि नेट प्रॉफिट कति हो त तपाईले 1200 मा इस्यु गर्नुहुन्छ मार्केटमा, 1200 मा बेच्नुहुन्छ तपाईको कम्पनीको स्टक के रे बोन्ड 1000 को बोन्डलाई 1200 मा बेच्नुहुन्छ. तर त्यो बेच्नको लागि तपाईले 5% अफ 1200 भनेको कति हुने हो त 60 रुपैयाँ खर्च गर्नुपर्छ भनेको तपाईको कम्पनीमा नेट आउने पैसा कति हो त 1200 माइनस 60. त्यो भनेको नेट प्रॉफिट हो के. अब बाकी सेम फर्मुला हो हेर्नुस् त यी ल. The current market price 1200, flotation cost 60 rupees, हैन. Time to maturity given छँदैछ. Net profit equal to कति भयो market price minus flotation cost is 1140 rupees. अनि cost of debt भनेको त अहिले फर्मुला युज गर्नुस् है गर्न सकिहाल्नुहुन्छ. Cost of debt केडी निस्केपछि अनि फेरि के गर्नुहुन्छ त 1 - t गर्दाखेरि आफ्टर ट्याक्स आयो. यहाँ त बिफोर ट्याक्सेस खोज्यो होला. ल, अब हामी कस्ट अफ प्रेफर्ड स्टकमा एउटा दुईटा हेरौं. हेर्नुस् त नम्बर 4. Kroner Incorporation plans to issue some rupees 100 par value preferred stock with a 12% dividend. The stock is selling on the market for rupees 96.50 and the company must pay flotation cost of rupees 4.55% of the market price. What is the cost of preferred stock? Awareness. Unlike debt, the dividend for the preferred stock is paid after paying the tax to the government. So, the cost of preferred stock is itself after tax cost of preferred stock. So, you don't need to calculate after tax. Only debt matrai ho. Or you can say there is no tax saving from the cost of preferred stock. भन्नुको अर्थ के हो त this is a not tax deductible expenses. तपाईको 2 प्रेफर्ड स्टक डिभिडेन्ड भनेर लेख्न पाउनुहुन्छ सक्नुहुन्छ त सक्नुहुन्न नि त. तपाईले 2 प्रेफर्ड स्टक डिभिडेन्ड भनेर प्रॉफिट एन्ड लस एकाउन्ट लेख्न पाउनुहुन्न. किन त प्रेफर्ड स्टक डिभिडेन्ड भनेको ट्याक्स तिरेपछि मात्र के गर्ने हो तिर्ने हो. त्यही भएर तपाईले इन्कम स्टेटमेन्ट कहिले पाउनुहुन्छ त 2 ट्याक्स भनेर लेखेर 2 नेट इन्कम भन्न आउँछ. नेट इन्कमबाट लेस के गर्ने हो त प्रेफर्ड स्टक डिभिडेन्ड घटेपछि मात्र हाम्रो नेट इन्कम अवेलेबल टु इक्विटी शेयर होल्डर आउने हो. हो त्यसले गर्दाखेरि के हुन्छ यसमा चाहिँ ट्याक्स सेभिङ भन्ने कुरा हुन्न. जति तपाई कस्ट निकाल्नुहुन्छ हिजो आउने फर्मुला अनुसारले त्यही नै गर्ने हो. यो र डेट उस्तै उस्तै हो हैन. अब परपेचुअल छ कि टाइम दिएको छ त्यो अनुसारले गर्ने हो. यसमा केही पनि भनेको छैन. सो दिस इज द केस अफ परपेचुअल प्रेफर्ड स्टक. टाइम दिएको छैन हेर्नुस् त 100 पार भ्यालु भनेको छ 12% डिभिडेन्ड. सो डिभिडेन्ड अफ प्रेफर्ड स्टक डिभिडेन्ड डीपीएस इक्वल टु कति हुने भयो रुपीस 12 हुने भयो. 12% अफ रुपीस 100. सो 12 भयो हैन. अनि स्टक इज सेलिङ फर मार्केट प्राइस भनेको मार्केट करेन्ट मार्केट प्राइस कति भयो 96.5. हेर्नुस् त यहाँ म गिवन इन्फर्मेसन तपाईँलाई देखाइदिन्छु. ल हेर्नुस् है पार भ्यालु अफ प्रेफर्ड स्टक 100 डिभिडेन्ड अन प्रेफर्ड स्टक डीपीएस इक्वल टु रुपीस 12 भयो 12%. अनि सेलिङ प्राइस भनेको भ्यालु अफ प्रेफर्ड स्टक बीपीएस इक्वल टु कति हो त 96.5 and the flotation cost is 4.5%. So you need to calculate cost of preferred stock. A flotation cost त निकालि हाल्नुहुन्छ हैन. कति हुन्छ 5% of 96.5 अनि नेट प्रॉफिट इक्वल टु कति हुन्छ त 96.5 minus 5% of 96.5. गर्नुस् त यसको निकाल्नुस् त कति आउँछ नेट प्रॉफिट निकाल्नुस् त
91.675 आउँछ सर। हो यो कति पर्सेन्ट 4.5% भनेको कि 4.55% भनेको छ है सरी 5% हैन यहाँ चाहिँ फ्लोटेसन कस्ट भनेको 4.55% 4.5 मात्र राख्दा पनि हुन्छ के फरक पर्दैन अब तपाईलाई मेथड थाहा भइहाल्यो एक्ज्याक्टली के छैन $92.16 आउँदो रहेछ हैन हो सर 92.10925 ओके नो प्रब्लम अनि केपीएस इक्वल टु के हो त डीपीएस डिभाइड बाइ नेट प्रॉफिट हाम्रो फर्मुला छँदै छ हिजो हामीले लेखेको गर्दाखेरि कति आउँदा 13.02% आयो ल यो भयो होला हैन 13.02% आयो अथवा 13 समथिङ त्यति नै आयो ल नेक्स्ट क्वेशन एउटा हेरौँ है त अब यो चाहिँ हामी के गरौँ त फिक्स लाइफ भएको हेरौँ हेर्नुस् प्रेफर स्टक विथ फिक्स लाइफ कहिले काहीँ फिक्स लाइफ भएको पनि हुन सक्छ जस्तै हेर्नुस् त गुड टाइम्स कंपनी issued preferred stock with ₹100 with a 10.5% dividend and the current market price is 94. The years to maturity for the preferred stock are 5 years. Compute the cost of preferred stock. KPS निकाल्नु पर्यो अरु कुरा सेम छ यसमा अब नेट प्रॉफिटको कुराहरु दिएन के भएर यहाँ नेट प्रॉफिट भनेकै मार्केट प्राइस इक्वल टु 94 हुने भयो अथवा तपाईले के गर्न सक्नुहुन्छ त नेट प्रॉफिट इक्वल टु P0 माइनस फ्लोटेसन कस्ट लेख्ने फ्लोटेसन कस्ट दिएको छैन त्यही भएर 0 राख्न सक्नुहुन्छ त्यही भएर नेट प्रॉफिट नै कति हुन्छ 94 हुन्छ र अब यो के जस्तो भयो त एक्ज्याक्ट बोन जस्तो भयो हिजो हाम्रो कुरा गरेको थियौ नि ओन्ली रिप्लेसमेन्ट के हुने भयो त जुन अघिको YTM को एप्रोक्सिमेट YTM को फर्मुला छ यु क्यान युज द सेम फर्मुला बट यु नीड टु रिप्लेस द टर्मिनोलोजी अब आई को ठाउँमा डीपीएस राख्नु पर्यो अथवा पीडी राखे पनि के फरक पर्दैन हैन अरु कुराहरु सबै के हुने भयो त सेम हुने भयो है यहाँ हेर्नुस् त केपीएस को पहिला हामीले केडी इक्वल टु गरेका थियौ त्यो केसमा आई प्लस गरेका थियौ भन्दै कि केपीएस भनेको कस्ट अफ प्रिफर्ड स्टक इक्वल टु के हुने भयो त डीपीएस एम माइनस एनपी डिवाइड बाइ एन एम प्लस 2 टाइम्स एनपी सेम फर्मुला हो यो राखेर गर्नुस् त कति पर्सेन्ट आउँछ हेरौं यो कन्सेप्ट बुझिरहनु भएको छ नि यसको हैन किन हामीले यो फर्मुला युज गरिरहेका छौं हामी 3 स्टेप्स जानु पर्दैन ओन्ली एप्रोक्सिमेसन इज फाइन है किन भन्दाखेरि हामीले वी हैव टु क्याल्कुलेट द कस्ट अफ क्यापिटल नट द YTM इफ यु नीड टु क्याल्कुलेट द YTM तपाईले केमा जानु पर्थ्यो त 3 स्टेप्समा जानु पर्छ हामीले पहिला गरे जस्तै फेरि भ्यालु निकालेर इन्टरपोलेसन गर्नु पर्थ्यो हैन तर यहाँ त के हो हाम्रो हामी कस्ट अफ क्यापिटलमा एज अ वर्किङ नोट गर्दै छौं त्यही भएर के हो त यहाँले एप्रोक्सिमेट मात्रै गर्दा हुन्छ हामीले नेक्स्टमा हामीले कस्ट अफ के हेरेका थियौ त इक्विटीको हेरेका थियौ ल इक्विटीको लागि हेर्नुस् त यहाँ हेर्नुले TNB company's common stock is currently trading at ₹30 a share भनेको करेन्ट मार्केट प्राइस P0 equal to 30 रुपैयाँ रहेछ करेन्ट मार्केट प्राइस P0 equal to ₹30 the stock is expected to pay a dividend of ₹30 a share at the end of the year यहाँ ब्र्याकेटमा यो लेख्दैकै छ अब एक्जामको बेलामा यसरी लेख्दिदैन हामी आफैले बुझ्नु पर्छ यो भनेको D1 हो हेर्नुस् अहिलेको करेन्ट डिभिडेन्ड भएदेखि D0 हुन्थ्यो हैन द कम्पनी हैज जस्ट पेड अ डिभिडेन्ड अफ ₹3 भनेको भए D0 हुन्थ्यो हेर्नुस् द लास्ट पेड डिभिडेन्ड हैन द मोस्ट रिसेन्ट डिभिडेन्ड भन्नुको अर्थ कम्पनी हामीले पाएको लेटेस्ट डिभिडेन्डलाई चाहिँ हामी के भन्थ्यौ D0 भन्थ्यौ भने जुन तपाई एक्सपेक्ट गर्नुहुन्छ त्यो भनेको D1 भयो त्यही भएर D1 इक्वल टु कति हो त 3 रुपैयाँ भयो यहाँ 30 रहेछ ल 3 हो है यो माथि 30 नि किन 30 को सेला 30 नि दिदैन यहाँ 3 हो यो मिलाउनलाई यहाँले and the dividend is expected to grow at a constant rate of 5% so growth rate G equal to 5%
G equal to 5%. If the company were to issue external equity, it would incur a 10% flotation cost. 10% flotation cost लाग्छ अरे। अब के को 10% त यही मार्केट प्राइस को। इनके यदि तपाईलाई फेस भ्यालु दिएछ भने क्वेशनले नै भन्छ कि फेस भ्यालुमा लाग्ने हो कि मार्केट प्राइसमा लाग्ने हो। तर केही पनि भनेन भन्देखि चाहिँ हामी के गर्छौं सधैँभरि मार्केट प्राइसमा, किनभने मार्केटमा इस्यु गर्ने हुनाले गर्दा त्यही प्राइसमा लाउँछौं। 10% अफ ₹30 गर्दाखेरि यहाँ पनि कति हुँदो रहेछ त फ्लोटेसन कस्ट पनि ₹3 नै हुँदो रहेछ। फ्लोटेसन कस्ट इक्वल टु ₹3 किन 10% अफ 30 भयो नि त। व्हाट आर द कस्ट अफ इन्टरनल एन्ड एक्सटर्नल इक्विटी। अनि अर्को सेकेन्डमा पनि छ यहाँ, व्हाई मस्ट अ कस्ट बी असाइन्ड टु इन्टरनल इक्विटी व्हेन इट इज नट रेज्ड फ्रम द मार्केट। हामीले अस्ति कुरा गरेका थियौं, यो त गरिहाल्नु छ, पछि कुरा गरौँला। इन्टरनल र एक्सटर्नल इक्विटीको पार्टमा के हुन्छ, दुईटा इक्विटी हुन्छ, एउटा इन्टरनल इक्विटी हुन्छ, अर्को एक्सटर्नल इक्विटी हुन्छ। इन्टरनल इक्विटी भनेको रिटर्न अर्निङ हो, एक्सटर्नल इक्विटी भनेको नयाँ कमन स्टकको इस्यु गर्ने हो। हेर्नुस् किन नयाँ यो हाम्रो इन्टरनल इक्विटीको लागि कस्ट असाइन गर्नुपर्छ भनेर हामीले हिजो कुरा गरिसकेका छौं। त्यही भएर तपाईले लेख्न सक्नुहुन्छ यहाँ, यो के हो त अपर्चुनिटी कस्ट प्रिन्सिपलमा बेस भएर हामी के गर्छौं त कस्ट अफ रिटर्न अर्निङ अथवा रिटर्न अर्निङलाई हामी कस्ट असाइन गर्छौं। तपाईले के चाहिँ निकाल्नु पर्छ अब, कस्ट अफ रिटर्न अर्निङ निकाल्नु पर्यो, कस्ट अफ एक्सटर्नल इक्विटी निकाल्नु पर्यो। अब हामीले हिजो के गरेका थियौं भने कस्ट अफ रिटर्न अर्निङको लागि हामीसँग तीनटा अप्रोचमा बेस भएर गर्थ्यौं हामी। एउटा डिस्काउन्टेड क्याश फ्लो अप्रोच थियो हैन, एउटा तपाईको के थियो त क्यापिटल एसेट्स प्राइसिङ मोडल थियो, अर्को चाहिँ के थियो त बोन्ड यील्ड प्लस रिस्क प्रिमियम अप्रोच थियो हैन। यो तीनटा मेथडमा थियो भन्देखि अब यहाँले कुन बेसमा गर्ने भन्दाखेरि जुन इन्फर्मेसन दिएछ त्यसकै बेसमा गर्नु पर्यो। हेर्नुस् कस्ट अफ एक्सटर्नल इक्विटीको लागि त एउटै फर्मुला थियो, तपाईलाई प्रब्लम भएन हैन। तर कस्ट अफ इन्टरनल इक्विटी अथवा रिटर्न अर्निङको लागि चाहिँ हामीसँग तीनटा फर्मुला छ, जुन इन्फर्मेसन दिएको छ त्यसकै बेसमा गर्नु पर्यो। अब यहाँ D1 अथवा P0 अथवा ग्रोथ रेट दिएको छ, त्यही भएर हामी के गर्छौं त डिस्काउन्टेड क्याश फ्लो अप्रोच युज गर्नु पर्यो। यदि यही केसमा बीटा दिएको थियो भने हामी के गर्छौं CPM मोडल युज गर्थ्यौं। अनि यही केसमा सपोज बोन्ड यील्ड अनि रिस्क प्रिमियमका कुराहरू गरेको भए हामी के गर्छौं त थर्ड अप्रोच बोन्ड यील्ड प्लस रिस्क प्रिमियम अप्रोच युज गर्थ्यौं हैन। हो त्यसले गर्दाखेरि अब यहाँ के गर्नुस् त यो इन्फर्मेसन पहिला लेख्नुभयो। अब कस्ट अफ रिटर्न अर्निङ निकाल्नुस्। कस्ट अफ रिटर्न अर्निङ KS इक्वल टु D1 डिवाइड बाइ P0 प्लस G हैन, D1 डिवाइड बाइ P0 प्लस G। हेर्नुस् त 9.98 3 डिवाइड बाइ 30 प्लस 5% गर्दाखेरि कति भयो त 10% भयो होला हैन। 15 भयो। D1 भनेको ₹3 छ हैन, P0 भनेको ₹30 छ। 3 डिवाइड बाइ 30 प्लस G भनेको 0.05 भयो हैन। यो हुँदाखेरि 0.10 प्लस 0.05 हुन्छ इक्वल टु कति हुन्छ 15% भयो। कस्ट अफ एक्सटर्नल इक्विटी अथवा न्यू कमन स्टक भने चाहिँ फर्मुला के हुन्छ त D1 डिवाइड बाइ नेट प्रॉफिट प्लस G। यो P0 को सट्टामा के आउने भयो नेट प्रॉफिट आउने। D1 डिवाइड बाइ नेट प्रॉफिट प्लस G। नेट प्रॉफिट भने चाहिँ के हो त अघि हामीले भने माथि निकालिसकेका छौं P0 माइनस फ्लोटेसन कस्ट 30 माइनस 3 गर्दाखेरि 27 आउँछ होला हैन। हेर्नुस् त अब के हुने भयो यसरी तपाईले 1 माइनस f गरेर यसरी पनि गर्न सक्नुहुन्छ है। माथि वर्किङ नोटमा ननिकालेर एकैचोटी फर्मुलामा यसरी एडजस्ट पनि गर्न सक्नुहुन्छ है। D1 P0 1 माइनस f पनि गर्न सक्नुहुन्छ यसरी, कुरा एउटै हो। 16.1 16.1 एक्ज्याक्टली हैन। अब हेर्नुस् त अब यहाँबाट के थाहा भयो त
कस्ट अफ एक्सटर्नल इक्विटी इज अलवेज ग्रेटर देन कस्ट अफ इन्टरनल इक्विटी। कारण के हो त, इन्टरनल इक्विटी भनेको द रिटेन अर्निङ, द proportion of profit you have retained, so you can use straight away once you make a decision to use that retain earning। तपाईसँग अलरेडी कमाएर राख्नु भएको छ, युज गर्नु भएको छ, त्यही भएर त्यसको लागि कस्ट असाइन गर्नुहुन्छ अपर्चुनिटी कस्ट प्रिन्सिपलमा। तर एक्सटर्नल इक्विटीको केसमा चाहिँ के हो त, तपाईँ फ्लोटेसन कस्ट नयाँ इस्यु गर्नुपर्ने हुन्छ, त्यो इस्यु गर्नको लागि एडिसनल केही कस्ट लाग्ने कारणले गर्दाखेरि एक्सटर्नल इक्विटीको कस्ट के हुन्छ सधैँभरि अलिकति बढी हुन्छ है। कस्ट अफ एक्सटर्नल इक्विटी के हुन्छ त सधैँभरि बढी हुन्छ है, 16.11। हो त्यही एउटा कारणले गर्दाखेरि मात्रै हो है। अब यहाँ थर्ड वाला क्वेसन पनि थियो, त्यो तपाईँ आफै लेख्नुहोस्। यहाँ हेर्नुहोस् है, वाइ मस्ट अ कस्ट बी असाइन टु इन्टरनल इक्विटी when it is not raised from the market, हैन। इन्टरनल इक्विटी भनेको रिटेन अर्निङ हो नि त। त्यो रिटेन अर्निङ भनेको हामीले मार्केटबाट निकाल्ने होइन, हामीले अर्निङ गरेको अमाउन्ट हो। तै पनि त्यसमा किन कस्ट लाग्छ अथवा किन कस्ट असाइन गर्नुपर्छ भनेर भन्नु के, त्यो क्वेसनको मैले हिजो पनि भनेको थिएँ, अघि पनि भने के हो त, we need to assign cost to the internal equity on opportunity cost principle है, on the opportunity cost principle। होइन भने म अलिकति यहाँ लामो सेन्टेन्स लेखेर चाहिँ तपाईलाई अलिकति बढी लेख्नुहुन्छ भने यति गरेपछि तपाईले भोलि हेर्नुस् त रेकर्डिङ हेर्दाखेरि गर्न सक्नुहुन्छ। यहाँ थोरै त्यही कुरा हो, हिजो मैले जुन भनेको थिएँ त्यही नै कुरा छ यसमा। यो भनेको के हो, रिटेन अर्निङ भनेको शेयर होल्डरको प्रफिट हो, शेयर होल्डरको इन्कम हो। उनीहरूलाई डिस्ट्रिब्युट नगरेर हामीले के गरे हो त, कम्पनीमा रिटेन गरे हो। यदि उनीहरूलाई डिस्ट्रिब्युट गरेको भए दे कुड अर्न सर्टेन पर्सेन्टेज रेट अफ रिटर्न, उनीहरूले के गर्न सक्थे, केही रेट अफ रिटर्न अर्न गर्न सक्थे हो। त्यसले गर्दाखेरि के हो त, हामीले अब के गरिदिनु पर्छ, उनीहरूले जति गर्न सक्थे त्यति नै बराबर, कम्तीमा त्यति त अर्न गरिदिनु पर्यो नि त। त्यो भनेको के हो त, अपर्चुनिटी कस्ट प्रिन्सिपल। त्यही बेसमा हामी के गर्छौँ त, असाइन गर्छौँ है। ल अर्को एउटा हेर्नुहोस् त, फेरि कस्ट अफ इक्विटीको कुरा आयो। यस्तो खालको कुरा क्वेसन्सहरू पनि तपाईँलाई प्राय दिइरहन्छ। हेर्नुहोस् त, अब अलिकति कम्प्लिकेसन, अलिकति बढी क्वेसन्सहरू तपाईँलाई यसरी दिँदै जान्छ। अब अलिकति कम्प्लिकेसन बढ्दै जान्छ है। र यो 10 मार्क्समा पनि आउने क्वेसन्स पनि हो। कहिलेकाहीँ एकपल्ट तपाईँको 30 मार्क्समा पनि सोधेको केसेस छ तपाईँको यो यसमा। म सुरुदेखि नै छु तपाईँको यहाँ होइन। जस्तै हेर्नुहोस् त, एबीसी कम्पनी, अब यसलाई क्वेसन मात्रै हेरौँ, पुरा कम्प्लिट गर्नुपर्ने जरुरत छैन, हामी यसलाई बुझेर जाउँ। अब चाहिँ एबीसी कम्पनी is attempting to evaluate the cost of internal and external common equity. The company's stock is currently selling for ₹60 per share. The company expects to pay ₹5.25 per share at the end of the year. The dividend for the past 5 years are given below. हैन, अब पास भनेको अब whatever is year, यहाँ इयरहरु त मिलाएर दियो होला, 91 देखि 95 सम्म दियो होला। र यो क्वेशनको बेसमा हामी 1996 मा छौं भन्ने कुरा बुझिन्छ है। यो पुरानो क्वेशन्स हो, त्यही भएर यहाँ यसरी दिएछ। अनि द कम्पनी एक्सपेक्ट टु नेट 51 per share on new share after flotation cost भनेको यहाँ नेट प्रॉफिट डाइरेक्टली दिएको छ। नेट प्रॉफिट भनेको के त 51, माथि अरु सबै इन्फर्मेसन दिएको छँदैछ। अब तपाईले के गर्नु पर्दा ग्रोथ रेट निकाल्नु पर्यो। हेर्नुस्, ग्रोथ रेट निकाल्नु पर्यो। कसरी निकाल्नुहुन्छ ल ग्रोथ रेट भन्नुस् त? के फर्मुलाबाट के निस्किन्छ? केएस इन्टरनल इक्विटी त्यहाँबाट के दिएकै छ निस्किन्छ। त्यहाँबाट रोटेसन पनि दिएर छ सर, निस्किन्छ। हेर्नुस् हैन, तर कहिले हो त्यहाँबाट पनि तपाई गर्न सक्नुहुन्छ है। तर त्यो भन्दा पनि बेटर हामीले के गर्छौं त, यो जुन इन्फर्मेसन दिएको छ नि यहाँ डिभिडेन्डको, कहिलेकाहीँ अर्निङको दिएको छ। हेर्नुस्, इयर भनेर 5 वटा इयर दिएको छ, डिभिडेन्ड भनेर डिफरेन्ट डिभिडेन्ड दिएको छ। तपाईको हेर्नुस् त 1991 मा ₹3 डिभिडेन्ड थियो नि, यही डिभिडेन्ड 1995 मा बढेर कति भएको? 5 भएको। भनेको यो 3 बाट 5 भन्दा जति पर्सेन्टेजले बढ्या थियो नि, यही पर्सेन्टेज बराबरले बढ्छ। त्यही नै ग्रोथ रेट हो। हेर्नुस्, त्यही भएर हामीले के गर्नु पर्छ, अब टाइम भ्यालु अफ मनी अनुसारले के गर्नु पर्छ, क्याल्कुलेसन गर्नु पर्यो। यहाँ प्रेजेन्ट भ्यालु भनेको कति हो? 3 भयो। 1991 को लागि प्रेजेन्ट भ्यालु भयो। फ्युचर भ्यालु भनेको 1995 को भयो, 5 भयो।
जुन रेटले बढेको छ आई निकाल्नुहुन्छ त्यो आई भनेको के हो ग्रोथ रेट हो क्या है जस्तो यहाँ हेर्नुस् त यी डिभिडेन्ड अफ 1995 भनेको फ्युचर भ्यालु हेर्नुस् त यी फ्युचर भ्यालु इक्वल टु प्रेजेन्ट भ्यालु 1 प्लस आई टु द पावर n हो यहाँ 1995 भनेको चाहिँ के हो फ्युचर भ्यालु हो नि त किन पछिको क्याश फ्लो आउने फ्युचर भ्यालु भन्छौँ हैन त 1991 को भनेको प्रेजेन्ट भ्यालु हो 1 प्लस आई भनेको के हो त इन्क्रिजिङ रेट हो नि त इन्ट्रेस्ट रेट जति इन्ट्रेस्ट रेट त्यसरी इन्क्रिज हुन्छ त्यही ग्रोथ रेट हो यहाँबाट हामी निकाल्छौँ र n इक्वल टु यहाँ कति हो त 4 हो 5 होइन 5 किन होइन त हेर्नुस् त यी फेरि आई एम गोइङ टु इन द क्वेशन यसरी 1 2 3 4 5 भनेर काउन्ट गर्ने होइन हेर्नुस् तपाई टाइमलाइन बनाउनुस् कति पल्ट कम्पाउन्डिङ हुन्छ अथवा डिस्काउन्टिङ त्यो हेर्नुस् त 91 टु 91 देखि 92 सम्म एकपल्ट 1 इयर 92 टु 93 एकपल्ट 2 भयो 93 टु 94 3 94 टु 95 कति हो त 4 यसरी 4 भएको हो नम्बर अफ कम्पाउन्डिङ हो यो है बुझ्नुहुन्छ नि हैन 4 कसरी आयो यस सर ल यसरी तपाईको ग्रोथ रेट निस्किन्छ अब फ्लोटेसन कस्ट निकाल्नु पर्यो हेर्नुस् यहाँ सेकेन्डमा फ्लोटेसन कस्ट भनेको छ बी मा नेट प्रॉफिट त गिवन छ हेर्नुस् हाम्रो के थाहा छ त मार्केट प्राइस अनि 1 माइनस एफ इक्वल टु नेट स्टक प्राइस भन्छ हामी नेट प्रॉफिट भनौँ न हजुर मैले नेट स्टक प्राइस लेख्थे नेट प्रॉफिट भनेको मार्केट प्राइस 1 माइनस एफ हो हेर्नुस् अनि मार्केट प्राइस 60 अनि 1 माइनस एफ 51 यसरी तपाईले 15% फ्लोटेसन कस्ट निकाल्न सक्नुहुन्छ एउटा मेथड ठीक छ अर्को कसरी गर्न सक्नुहुन्छ त नेट प्रॉफिट भन्न 51 दिएकै छ अनि मार्केट प्राइस भने कति हो त 60 छ भनेको कति लागेछ फ्लोटेसन कस्ट लागेछ त 9 लागेछ हेर्नुस् 9 रुपैयाँ बुझ्नुहुन्छ नि हैन तपाईको 51 नेट प्रॉफिट हो भने मार्केट प्राइस कति त 60 छ 60 मा बेचेको स्टकको तपाईले नेट प्रॉफिट कति पाउनु भएछ त 51 पाउनु भएछ भने खर्च कति गर्नु भएछ यो शेयर इस्यु गर्न 9 रुपैयाँ खर्च गर्नु भएछ हो अनि अब त्यो 9 रुपैयाँ इन फ्लोटेसन कस्ट इन टर्म्स अफ रुपीज कति भयो 9 भयो अब पर्सेन्टेज निकाल्नु भने 9 आउट अफ कति हो 60 हो 60 रुपैयाँ को बेच्दाखेरि कति लाग्यो 9 रुपैयाँ 9 आउट अफ 60 गर्दाखेरि कति भयो त 15% यसरी पनि निकाल्न सक्नुहुन्छ ठीक छ है जुन सजिलो हुन्छ त्यही गर्नुस् है अब त के निस्किहाल्छ हैन अब तपाईलाई के सोधेको छ त व्हाट इज द कस्ट अफ रिटर्न अर्निङ इन्टरनल इक्विटी कस्ट अफ न्यू इक्विटी यो गर्न सकिहाल्नुहुन्छ है अब यसो गरौँ केही समयलाई हामी ब्रेक लियौँ है त 5 मिनेट जस्तो हुन्छ अनि हामी अलिकति डिफिकल्ट मोडमा जान्छौँ अनि त्यसपछि थोरै हिजोको थ्योरी अलिकति बाँकी छ है हुन्छ सर हामी यही बसिराखौँ हामी कति भने 5 मिनेट्स हामी घरभित्रै हो पानी सानी तातो पानी यसो लिएर बसौँ 5 मिनेट्समा है त हुन्छ सर
ल हेरौँ है त फेरि आउनु पनि तपाईहरु हैन सबैजना हजुर सर साथीहरु अरु पनि हुनुहुन्छ खोइ बोल्नुस् न खोइ कोही बोल्नुहुन्न कि तपाई एक्लै भए यहाँ अरु साथीहरु चाहिँ हाजिरी लगाएर हिँड्नु भएको हैन सर प्रतिमा अन्जिका ए ल ठीक छ सर ए ल भेरी गुड अब यति पछि मलाई ढुक्क भयो नि त यहाँ फेरि के हो कोही बोल्नुहुन्न है यो चाहिँ हामी सर एकपल्ट हेरौँ है त्यो कस्ट अफ इक्विटीको हामीले डिस्काउन्टेड क्याश फ्लो मात्र हेर्यौं हैन अरु चाहिँ कसरी दिन्छ त अरु इन्फर्मेसन त्यो पनि एकपल्ट हेरौँ हेर्नुस् द अर्निङ्स यो चाहिँ हेर्नु तपाईले लेख्नु पर्दैन हेर्नुस् मात्रै म यो क्वेशन्स त पठाइहाल्छु सल्युसन चाहिँ मैले पठाउँदिन लास्टमा तपाईले अलि पछि एक्जामको टाइम मात्रै पठाउनै पर्यो भने पनि है किनभने अहिले सल्युसन पठायो भने हेरे हुन्छ The earnings, dividends, and stock price of Virat Incorporations are expected to grow at 8% per year in the future. The company's stock sells for rupees 120 per share, and its last dividend was 10. And the last dividend भनेको यो D0 हो यो हेर्नुस् last dividend भनेको the most recent dividend भनेको D0 हो this is 10 and you need to convert it into D1 अनि D1 भनेको के हो त D0 1 plus G growth rate ले बढ्ने हो अथवा 10 plus ग्रोथ रेट भनेको मानौ जति ग्रोथ रेट छ त्यतिले बढ्ने हो हैन त्यसरी पनि गर्न सक्नुहुन्छ एन्ड द कम्पनी विल पे अ डिभिडेन्ड अब यसमा त दिएकै रहेछ हेर्नुस् यो त अब यदि एक्जाममा यो क्वेशन भने मैले दिन्न यो यस्तो कुराहरु छ भने दिइदैन यो काटिन्छ हेर्नुस् हैन एन्ड द कम्पनी विल पे अ डिभिडेन्ड अफ रुपीस 10.8 भनेको यहाँ त D1 दिएको छँदै छ एट द एन्ड अफ द करेन्ट इयर हैन अब एमा सोध्दा छ हेर्नुस् त इफ द फर्म्स बीटा इज 1.4 risk-free rate is 8.5% and the average return on the market is 14.5%. What will be the firm's cost of equity? भन्छ यहाँ using CAPM approach भन्नै पर्दैन हेर्नुस् if beta or risk-free rate of it is given you need to use the CAPM approach है यहाँ धेरै कुरा लुकाउन सक्नेछ बुझ्नुभयो होला तपाईले पक्कै पनि यदि यसै risk-free rate दिएको छ भनेदेखि obviously हामीले केमा जानु पर्यो CAPM approach मा जानु पर्यो जुन फर्मुला हामीले हिजो पनि लेखेका थियौं पहिला हामीले योभन्दा अगाडि रिस्क एन्ड रिटर्न पढ्दाखेरि पनि हामीले क्यापिटल एसेस प्राइसिङ मोडल भनेर मोडलले फुल मोडलै पढेका छौं त्यो कुराहरु तपाईले हेर्नु होला अनि युजिङ द डिस्काउन्टेड क्याश फ्लो अप्रोच व्हाट इज अब यो त हामीले भर्खरै गरिहाल्यौं डिस्काउन्टेड क्याश फ्लो वाला त हैन अब अर्को यसरी पनि दिन सक्छ हेर्नुस् त इफ द फर्म्स bonds on a return of 12% what will be firm's cost of equity using the bond yield plus risk premium approach अब हेर्नुस् त हामीले के भन्छ त यो दिस इज द सब्जेक्टिभ अप्रोच bond yield plus risk premium बोन्ड यील्ड भनेको 12% छ प्लस रिस्क प्रिमियम भनेको चाहिँ अब इट डिपेन्ड्स अन यु कति राख्नुहुन्छ त 3 4 5 3 to 5% राख्न सक्नुहुन्छ अन एन एभरेज 4% राख्ने सिस्टम छ भने चाहिँ 4 राख्नु अब यहाँ त के भन्छ चाहिँ अजुम अप्रोप्रिएट साइज अफ रिस्क प्रिमियम इज 4% यहाँ त 4% दिएकै छ दिएन भने पनि तपाईले 3 to 5% राख्नुहुन्छ 3 र 5 राख्दाखेरि तपाईले जस्टिफिकेसन प्रोवाइड गर्नुपर्छ 4% राख्दाखेरि केही पनि लेख्नु पर्दैन मैले अस्ति हिजो के भनेको थिएँ त इफ यु वान्ट टु राइट 5% in that case you need to write a note stating that I am assuming the stock is much riskier. So you are putting 5% premium. And 3% छ भनेदेखि you are assuming the stock is less riskier, so you are assuming only 3% risk premium. So 3 राख्नुस् अथवा केही पनि लेख्न मन छैन 4 राख्नुस् क्वेशनले नै यति राख भनेको छ भने त दिनु पर्यो त्यति नै राख्नुपर्छ भइहाल्यो हेर्नुस् अनि के भन्छ बेस्ड अन द रिजल्ट अफ पार्ट A through C what would you estimate company's cost of return earning to be भनेको छ हेर्नुस् त हिजो मैले कुरा गरिसकेको छु यो तीनटै अप्रोचबाट तपाईले क्याल्कुलेसन गरिसकेपछि तीनटैको आन्सरको एभरेज निकाल्दिनुस् त्यो नै के हो कस्ट अफ तपाईको रिटर्न अर्निङ हुन्छ भनेर हिजो मैले भनेकै थिएँ हेर्नुस् त अब यो D1 डिभाइड P0 गरिहाल्नुहुन्छ 17% अनि यो हाम्रो के हो त कस्ट अफ इक्विटी युजिङ द CAPM अप्रोच भनेको RF KRF plus KM minus KRF BI होइन भनेदेखि अस्तिकै फर्मुला पनि तपाईले युज गर्न सक्नुहुन्छ जहाँ हामीले RF भनेर लेखेका थियौं सेम कुरा हो है यहाँ 16.9 आउँदो रहेछ अनि यसमा के हो त फर्म्स बोन्ड भनेको बोन्ड यील्ड 12% प्लस रिस्क प्रिमियम भनेको 4% छ 12 प्लस 4 गर्दाखेरि यसको 16% आयो अनि डी मा हेर्नुस् based on the three results the cost of equity of this company is 16.63% अनि ब्र्याकेटमा मैले लेखिदिएको छु average of all three rates computed above है अब एउटा क्वेशन हेरेपछि हामी फेरि अर्को थोरै थ्योरेटिकल तिर जाउँ है त
अब यति निकालिसकेपछि चाहिँ तपाईँ के हुन्छ वेटेड एभरेज कस्ट अफ क्यापिटल निकालिहाल्नुहुन्छ होइन इन्डिभिजुअल निकालिसकेपछि त वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्नु त गाह्रो भएन नि यहाँलाई यो कतिपय क्वेसन्सहरु गर्नु पर्दैन यहाँ ल यो क्वेसन हेरौँ है त एउटा सजिलो खालको क्वेसन हेरौँ अलि लामो खालको क्वेसन्सहरु तपाईलाई सोध्छ तर सजिलो हुन्छ त्यो क्वेसन पनि म पठाइदिउँला आज अनि फेरि त्यो आवश्यक पर्ने कुराकानी गर्न तर खासै क्वेसन लामो भयो भने पनि नआत्तिने क्या तपाईले इन्फर्मेसन जे छ त्यो इन्फर्मेसन लेखिहाल्ने कहिलेकाहीँ स्टोरी बनाइदिन्छ क्वेसन केस हो हैन फाइनान्स हो तपाईलाई एउटा सर्टेन सिचुएसन सर्टेन सर्कमस्टेन्सेस दिया हुन्छ त्यो लामो क्वेसन हो भने नआत्तिनु होला जस्तो यहाँ हेर्नुस् त कैलाली सु एन्टरप्राइजेस इज फाइनान्स बाई टू सोर्स अफ फाइनेन्सिङ बोन्ड एन्ड कमन स्टक भनेको अब हामीलाई तपाईलाई के थाहा हो त अब दायाँ बायाँ जानु पर्दैन प्रेफर स्टक रहेनछ बोन्ड र स्टकको निकाल्नु पर्ने रहेछ द क्यापिटल स्ट्रक्चर कन्सिस्ट अफ 3 million वर्थ अफ बोन्ड एन्ड 7 million वर्थ अफ स्टक हेर्नुस् त टोटल भनेको कति छ 10 रहेछ 3 million चाहिँ के हो बोन्ड रहेछ 7 million चाहिँ के रहेछ त स्टक रहेछ द बोन्ड हैव 14% YTM equal to 14%. The stock is expected to pay 5 lakh in dividend this year. भनेको expected dividend D1 equal to 5 lakh. The growth rate of the dividend has been 11%. Growth rate equal to 11%, and is expected to continue the same rate. भनेको अब यो constant growth rate हो 11%. Find the cost of capital if the corporation tax rate on income is 40%. हेर्नुस् त अब तपाईले के गर्न सक्नुहुन्छ त यहाँ कमन स्टक को पनि निकाल्न सक्नुहुन्छ कस्ट केएस निकाल्न सक्नुहुन्छ हो अनि यहाँ डेब्ट को पनि निकाल्न सक्नुहुन्छ केडीटी अब वाइटीएम दियो भन्दाखेरि त्यो वाइटीएम नै के हुन्छ तपाईको केडी हुन्छ केडी इक्वल टु वाइटीएम यो केसमा हैन अनि त्यसपछि के निकाल्नुहुन्छ केएस निकाल्नुहुन्छ केएस पनि निस्किहाल्छ हेर्नुस् अब यदि तपाईको हेर्नुस् त अघि हामीले के भन्थे D1 डिभाइड बाइ P0 प्लस G गर्यौ नि तपाईको D1 लेख्दाखेरि यदि पर शेयर बेसिस राख्नु भएको छ भने तल P0 पनि पर शेयर बेसिसमा हुनुपर्छ जस्तो अघि हामीले 3 रुपैयाँ पर शेयर भने उनीहरुले 30 रुपैयाँ पर शेयर राखेका थियौ तर तपाईलाई टोटल डिभिडेन्ड कम्पनीको थाहा छ भने यहाँ यो केसमा कति 3 लाख भने कति 5 लाख भनेको छ हेर्नुस् टोटल डिभिडेन्ड छ भनेदेखि तपाईले तल P0 मा पनि के राख्नु त टोटल प्राइस राख्नुपर्छ के टोटल प्राइस राख्नुपर्छ टोटल प्राइस भनेको कति त 7 मिलियन हो है टोटल स्टक प्राइस भनेको त 7 मिलियन हो नि त है त्यसरी हामी यहाँ गर्छौं र यो आइसकेपछि तपाईले के गर्नु पर्छ वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्नु पर्यो वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेको वेट टाइम्स द कस्ट वेट अफ डेब्ट टाइम्स केडीटी प्लस वेट अफ स्टक टाइम्स केएस केएस र केडीटी त हामीले निकाल्न सिकेकै हो वेट भनेको कति हुन्छ त हेर्नुस् प्रोपोर्सन अफ इन्भेस्टमेन्ट हो प्रोपोर्सन अफ इन्भेस्टमेन्ट यहाँ कति हुन्छ त प्रोपोर्सन अफ डेब्ट भनेको डब्ल्युडी भनेको कति हो वर्थ डेब्ट को वर्थ भनेको 3 मिलियन हो हेर्नुस् 3 मिलियन आउट अफ 10 सो 3 डिवाइड बाइ 10 भनेको 30% के रहेछ डेब्ट रहेछ अनि वेट अफ कमन स्टक भने चाहिँ के हुन्छ त वेट अफ कमन स्टक भने चाहिँ कमन स्टक को प्रोपोर्सन हो त्यो भनेको 7 मिलियन आउट अफ 10 7 डिवाइड बाइ 10 गर्दाखेरि कति हुन्छ त 70 भनेको 30% डेब्ट 70% वेट के रहेछ त इक्विटी रहेछ र फाइनल तपाईं निकालिहाल्नुहुन्छ सर हेरौँ मात्र यो धेरै धेरै उ छैन मैले अघि भने जस्तै हेर्नुस् त वेट अफ डेब्ट 30% हो 0.3 वेट अफ इक्विटी 70% 0.7 अनि कस्ट अफ क्यापिटल निकाल्दाखेरि हेर्नुस् त इफ ओन्ली रिटर्न YTM इज गिवन YTM विल बी योर केडी बिफोर ट्याक्स कस्ट अफ डेब्ट नि त्यो YTM हुन्छ त्यही भएर 14% जुन गिवन छ त्यो नि हाम्रो बिफोर ट्याक्स कस्ट अफ डेब्ट हो यसलाई आफ्टर ट्याक्स लिएर जानुभयो 8.4% भयो 1 माइनस टी गर्दाखेरि अनि कस्ट अफ इक्विटी कमन स्टक के भनेको के हो त एक्सपेक्टेड डिभिडेन्ड डिवाइड बाइ कमन स्टक प्लस ग्रोथ रेट हो हेर्नुस् यो टोटल भएको हुनाले हामीले थोरै एडजस्टमेन्ट गरे हो यो फर्मुलामा D1 अपन P0 थियो पहिला हैन अब P0 हामीले पर शेयर बेसिस नदिएको कारणले गर्दा हामीले टोटल लेखेको तपाईले टोटल एक्सपेक्टेड डिभिडेन्ड डिवाइड बाइ टोटल भ्यालु अफ कमन स्टक भनेर पनि लेख्न सक्नुहुन्छ प्लस ग्रोथ रेट 5 लाख डिवाइड 7 मिलियन जुन अघि थियो त्यो गर्दाखेरि कति आयो 18.4% आयो अब यति दुईटा गरिसकेपछि तपाई के भन्छ WCC निकाल्छौं खास एक्चुअल कस्ट चाहिँ कति लाग्दो रहेछ त 15.218% लाग्दो रहेछ है यसरी हामी निकाल्न सक्छौं अब जस्तै हेर्नुस् यो क्वेशन अझै लामो छ हैन तपाईले अझै पास्ट क्वेशन्सहरु माग्नुस् कलेजबाट
एकदम लामो लामो क्वेसन्सहरु पनि सोधेको छ, त्यहाँबाट पनि हामी हेरौँला है। अहिले हामीले यति नै गरौँ यसमा र थोरै हिजो मैले बाँकी भनेको थिएँ त्यो कुरा हामी गरौँला, अनि त्यसपछि नेक्स्ट क्लासको बेलामा हामी त्यसको एउटा न्युमेरिकल पार्ट पनि गरौँला है त। सर यो यहाँसम्म केही छ यहाँहरुलाई? WSCC वाला चाहिँ लङ क्वेसनमा आउनुहुन्छ? WSCC सहितको हुन्छ क्या। WSCC भन्नुको अर्थ के हो, तपाईले सबै निकाल्नु पर्ने छ नि त। WSCC को लागि तपाईले फ्लोटेसन कस्ट पनि दिन सक्छ, कस्ट अफ इक्विटी पनि निकाल्नु पर्ने हुन्छ, इन्टरनल पनि निकाल्नु पर्ने हुन सक्छ, एक्सटर्नल पनि निकाल्नु पर्ने हुन सक्छ, प्रेफर्ड स्टक पनि निकाल्नु पर्ने हुन्छ हैन। सबै निकाल्नु पर्ने कारणले गर्दाखेरि WSCC अनि अझ मार्जिनल कस्ट अफ क्यापिटल हामी अहिले पछि हेर्छौं, त्यो समेतको दिन पनि सक्छ क्या 30 मार्क्स दिँदाखेरि चाहिँ। सर त्यो सबै इन्क्लुड भएको क्वेशन छैन हामीसँग? छ, यहाँ तपाईलाई पठाइदिन्छु मैले है। हुन्छ सर। अब म अलिकति थोरै हिजोको बाँकीतिर जान्छु। हाम्रो बोइज साथीहरु सबै गइसक्नु भएको छैन त, मैले यसो हेर्दाखेरि हेर्नु पर्यो नि त, फेरि भोलि अटेन्डेन्समा पनि मार्क्स राख्नु भन्छन्। आज घरमै हुनुहुन्छ त अरु त गर्न पाइएन तपाई। मनिक चाहिँ बिरामी छ सर, के भएर हो? ए हो, के छ बिरामी हो? कोरोना सर। ए हो, कति भयो? भयो होला 1 हप्ता। भनेको ठीक छ नि? अस्तिसम्म त त्यही रुगा खोकी चाहिँ एकदमै लागेको थियो होला। ए ज्वरोहरु चाहिँ छैन भन्दै थियो। ए ठीक छ। भनेको अहिले जोस घरमै आरामले बसिरहनु भएको छ। आइसोलेसनमै छ। ए ल ठीक छ, गेट वेल सुन भन्दिनुहोस् उहाँलाई है। सर यहाँ अलिकति यो हामीले सबै हिजो पढेको कुराहरु हो, म यो पनि पढाइदिउँला है। यहाँ थोरै हिजो सबै पढ्यो। हेर्नुस्, अब हामीले पढ्न खोजेको कुरो चाहिँ के हो भने मार्जिनल कस्ट अफ क्यापिटल भन्ने कुरा चाहिँ हामीले अहिले हेर्न खोजेको हेर्नुस् है। देखिन्छ नि हैन? यस सर। अब हामी सधैँभरि हेर्नुस् त, when you are raising the capital, that means you are trying to invest in your new project, or you are trying to increase the investment on your existing business. So you are more concerned with that marginal cost of capital or marginal cost. Marginal cost means, as you have studied in economics, the cost of raising 1 unit of capital, 1 rupees of capital. तर हाम्रो केसमा चाहिँ हामी के भन्छौं त, मार्जिनल कस्ट अफ क्यापिटल भनेको डेफिनेसन त बाइ त्यो प्रिन्सिपल्ली त्यो दिस इज द कस्ट फर रेजिङ एडिसनल रुपी अफ क्यापिटल नै हो। तर यहाँ चाहिँ हामी के पनि हुन्छ त, when you are trying to increase certain amount of capital, that cost of capital, that weighted average cost of capital for additional amount that you are going to issue is called marginal cost of capital. Suppose you have a balance sheet of 100 million today, total assets is 100 million, and you want to increase your total assets by 20 million in the coming year. So your total assets in the coming year will be 120 million. So to increase the total assets by 20 million, you need to invest total assets of 20 million and you need to finance that 20 million. त्यही भएर तपाईलाई 20 million चाहिँ रेज गर्नु पर्यो। Now marginal cost of capital means the weighted average cost of capital for that 20 million of assets. त्यो 20 million रेज गर्नको लागि तपाईलाई कति कस्ट लाग्छ, त्यो कस्टलाई चाहिँ हामी के भन्छौं त, वेटेड एभरेज कस्ट अफ क्यापिटल भन्छौं है। यसरी तपाईले बुझ्नु पर्यो केसमा चाहिँ। र अर्को केसमा हेर्नुस् त, अर्को चाहिँ हामी के गर्छौं त, यो एमसीसी सँगसँगै तपाईले मार्जिनल कस्ट अफ क्यापिटल बाट हामी ब्रेक पोइन्ट निकाल्छौं। Either you are, suppose you are raising 10 million capital, you are also
calculating if you are going to issue 15 million of capital. So what will be the cost? What will be the total cost? What will be the weighted average cost of capital for 15 million? What will be the weighted average capital for 20 million? तपाईं यसरी अल्टरनेटिभ पनि हेर्न सक्नुहुन्छ। हो यस्तो अल्टरनेटिभ हेर्दाखेरि तपाईं हेर्नुहुन्छ भन्दाखेरि त्यहाँ हामी के भन्छ शेड्युल बनाउँछौं हैन। हो त्यो शेड्युल पनि हामी त्यसलाई के भन्छ मार्जिनल कस्ट अफ क्यापिटल शेड्युल भन्छौं हैन। मार्जिनल कस्ट अफ क्यापिटल शेड्युल भन्छौं। र यहाँ तपाईले के गर्नुहुन्छ यसको मुख्य काम चाहिँ के हो त यु नीड टु क्याल्कुलेट द ब्रेक पोइन्ट है। तपाईले ब्रेक पोइन्ट निकाल्नु पर्ने हुन्छ हेर्नुस्। हो त्यो ब्रेक पोइन्ट भने चाहिँ के हो भने ब्रेक पोइन्ट भनेको द लेभल अफ क्यापिटल फ्रम वेयर द वेटेड एभरेज कस्ट अफ क्यापिटल स्टार्ट्स टु इन्क्रिज। तपाईको डब्ल्युएसीसी जहाँबाट के हुन्छ इन्क्रिज हुन थाल्छ नि त्यसलाई चाहिँ हामी के भन्छौं त डब्ल्युएसीसी भन्छौं क्या। सरी ब्रेक पोइन्ट भन्छौं। त्यही भएर ब्रेक पोइन्टको फर्मुला के हुन्छ त अमाउन्ट अफ लोअर कस्ट क्यापिटल डिवाइड बाइ प्रोपोर्सन अफ सच क्यापिटल हुन्छ। अब यसलाई अलिकति बुझ्नु भएन होला मैले अलिकति थोरै यहाँ शेयर अलिकति मैले गर्छु है त पाउनुहुन्छ है तपाईलाई थोरै 1 मिनेट पक्नुस् है। म एउटा सानो कुरा खोजेर तपाईलाई यसलाई क्लियर गर्छु। पक्कै बुझ्नु भएको छैन तपाईले यो कुरा। मैले त्यो पिक्चर बनाए भनेदेखि तपाईले बुझ्नुहुन्छ। एकछिन हेर्नुस् है। म यहाँ सानो एउटा पिक्चर बनाउन खोज्दैछु यहाँ मैले नभेटाएर हो। हेर्नुस् यस्तो खालको हुन्छ। यहाँ अब यहाँ फ्री ह्यान्ड हो अलिकति उ गर्नु होला है। यसमा चाहिँ हाम्रो के हुन्छ डब्ल्युसीसी हुन्छ हेर्नुस्। यो साइडमा हामी के गर्छौं डब्ल्युएसीसी वेटेड एभरेज कस्ट अफ क्यापिटल छ हैन। यतातिर चाहिँ तपाईको लेभल अफ क्यापिटल हुन्छ। यहाँ चाहिँ लेभल अफ क्यापिटल कति अमाउन्ट तपाईले रेज गर्ने हो। सपोज तपाईको 5 मिलियन होला हैन। यहाँ 10 होला हैन। यसै 15 यसै गरी होला। र अनि तपाईको पर्सेन्टेज कस्ट होला। यहाँ तपाईको 10% लाग्ला हैन। 10% लाग्ला अथवा यहाँ 15% लाग्ला। यहाँ अलिकति मैले यहाँ यो नभेटाएर मैले यसरी हातले फ्री ह्यान्ड भयो यो। अब कुनै पनि अर्गनाइजेसनमा हैन whenever you raise the fund for certain period of time the cost will remain constant. For example, if you raise the capital up to 5 million your cost will be 10%. त्यही भएर हेर्नुस् त यहाँ देखि 5 सम्म चाहिँ तपाई कति जाने भयो त कन्स्ट्यान्ट हुने भयो हेर्नुस् है। 5 सम्म चाहिँ कन्स्ट्यान्ट भयो तपाईको कति 10%। अब 5 मिलियन भन्दा अलिकति बढाउने बित्तिकै तपाईको डब्ल्युएसीसी बढ्न थाल्छ। त्यही भएर के हुन्छ 5 मिलियन भन्दा अलिकति बढी गएपछि के हुन्छ कस्ट अफ बढ्न थाल्छ
है कस्ट बढ्न थाल्छ है यसरी है त्यसरी कस्ट बढ्न थाल्छ तपाईको अनि जति कस्ट बढ्दै जानुहुन्छ त्यो कस्ट के हुँदै थाल्छ त जति तपाई एडिशनल क्यापिटल रेज गर्न थाल्नुहुन्छ त्यति नै के हुन्छ त कस्ट बढ्दै जान्छ अब तपाई 15 त्यहाँबाट अझै बढी गर्नुभयो 10 मिलियन सम्म तपाईको मानौ 12.5% छ भन्देखि अब 12 अब 10 बाट पनि बढ्दै जानुभयो भन्देखि अझै कस्ट बढ्दै जान्छ हेर्नुस् यसरी के हुन्छ त जति कस्ट तपाईको बढ्छ त्यति नै के हुन जान्छ त यो कस्ट पनि तपाईको बढ्दै जान्छ जति लेभल अफ क्यापिटल तपाईले बढ्दै जानुभयो 10 मिलियन बाट एउटा कस्ट होला 12 मिलियन मा एउटा कस्ट होला हैन 20 मिलियन मा अर्को कस्ट होला यसरी बढ्दै जान्छ र यसबाट एउटा शेड्युल बनाउनु भन्दाखेरि यो शेड्युललाई हामी के भन्छौँ त एमसीसी शेड्युल भन्छौँ यो जुन शेड्युल बनेको छ यो शेड्युल भनेको के हो त मार्जिनल कस्ट अफ क्यापिटल शेड्युल भएपछि है यसलाई चाहिँ हामी मार्जिनल कस्ट अफ क्यापिटल शेड्युल भन्छौँ र यो जहाँबाट हाम्रो कस्ट बढ्न थालेको छ नि हेर्नुस् त जस्तो यो पोइन्ट हैन जसले मैले गोलो गोलो लगाएको छु हेर्नुस् त यो पोइन्ट चाहिँ के हो त that is the level of capital from where the weighted average cost starts to increase यहाँबाट के हेर्नुस् त 5 मिलियन सम्म तपाईको 10% कस्ट लाग्दो रहेछ भने 5 मिलियन बाट 1 रुपैयाँ बढी नै लाग्नु बढी तपाईको रेज गर्नु भन्दाखेरि तपाईको कस्ट कति पर्दछ त 15 मिलियन पर्दछ 15% पर्दछ हेर्नुस् हैन हो त्यसले गर्दाखेरि के हुन्छ त हाम्रो यो डब्ल्युसीसी यो एमसीसी चाहिँ हामीले एमसीसी शेड्युल हेर्नु पर्ने हुन्छ हेर्नुस् भनेको मार्जिनल कस्ट अफ क्यापिटल अब 5 बाट 11 10 मा पुग्दाखेरि कति सो द वेटेड एभरेज कस्ट अफ क्यापिटल फर 5 मिलियन अनि 10 बाट 11 11 बाट 15 15 बाट 20 कति लेभल हेर्ने हो त र त्यो कस्ट रेज त्यति लेभलको रेज गर्दाखेरि कति कस्ट लाग्छ त हो त्यो कुरा तपाईले के गर्नुपर्ने हुन्छ हेर्नु पर्ने हुन्छ त्यसलाई चाहिँ हामी के भन्छ मार्जिनल कस्ट अफ क्यापिटल भन्छौं मार्जिनल कस्ट अफ क्यापिटल भने पनि के हो त दैट इज द वेटेड एभरेज कस्ट अफ क्यापिटल फर एडिशनल अमाउन्ट अफ क्यापिटल यु आर गोइङ टु इस्यु त्यसलाई चाहिँ हामी के भन्छ त मार्जिनल कस्ट अफ क्यापिटल भन्छौं र यो ब्रेक पोइन्ट निकाल्नको लागि तपाईसँग दुईटा सोर्स अफ क्यापिटल हुनुपर्छ हैन दुईटा सोर्स अफ क्यापिटल भने चाहिँ के हो त दुईटा सोर्स अफ क्यापिटल भने चाहिँ जस्तो एउटा चाहिँ हायर कस्ट हुनुपर्छ र त्यो लोअर कस्ट हुनुपर्छ क्या जस्तै तपाईले जति पनि क्यापिटल चाहिँ एउटै कस्टमा रेज गर्नुहुन्छ भने त्यहाँ ब्रेक पोइन्ट हुन्न हेर्नुस् किन भन्दाखेरि योर वेटेड एभरेज कस्ट अफ क्यापिटल विल रिमेन कन्स्ट्यान्ट फर अनफोर्सेबल पिरियड अफ टाइम चेन्जै हुन्न तर रियालिटीमा के हुन्छ त जस्तो हेर्नुस् त तपाईको सर्टेन लेभलसम्म चाहिँ तपाईको रिटर्न अर्निङले नै पुग्छ त्यही भएर तपाईँ एक्सटर्नल इक्विटीतिर जानु पर्दैन तर अझै तपाईको रिटर्न अर्निङ भन्दा पनि बढी तपाईले इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने नाउ यु निड टु इस्यु द न्यू क्यापिटल न्यू कमन स्टक र अनि अघि तपाईले थाहा पाइसक्नुभयो कि नयाँ कमन स्टकको चाहिँ के हुँदो रहेछ त कस्ट बढी हुँदो रहेछ हैन नयाँ कमन स्टकको चाहिँ कस्ट बढी हुँदो रहेछ भनेपछि दुईटा कस्ट सोर्स भयो नि अब हामी के गर्छौं यहाँबाट ब्रेक पोइन्ट निकाल्न सक्छौं त्यो ब्रेक पोइन्ट कसरी निस्किन्छ पछि हामी कुरा गरौँला है अनि अर्को कुरा हेर्नुस् त इफ यु वान्ट टु सी अन द डेप्ट अल्सो डेप्ट साइड अल्सो डेप्टको केसमा के हुन्छ त तपाईलाई बैंकले जतिसुकै लोन दिन्छ एउटै कस्टमा सधैँ दिँदैन हेर्नुस् when you are not using the debt हैन केही पनि युज गर्नु भएको छैन भन्ने बैंकले तपाईलाई लो रिस्कमा राख्छ र इन्ट्रेस्ट रेट के गर्छ कम चार्ज गर्छ मानौ तपाईलाई 10% मा इन्ट्रेस्ट दियो 5 मिलियन सम्म अनि 5 मिलियन पछाडी हैन 5 मिलियन पछाडी तपाईलाई अझै पनि पैसा चाहियो बैंकमा जानु भने के गर्छ त तपाईले बढी लोन लिइसक्नु भएको छ अब के हुन्छ त अलिकति बढी लाग्छ भन्छ इन्ट्रेस्ट रेट तपाईलाई 12% इन्ट्रेस्ट रेट लाग्न सक्छ अनि अझै तपाईलाई मानौ अझै त्योभन्दा पनि बढी अर्को 10 मिलियन थाल्यो भनेदेखि अब 15% लोन लिने के इन्ट्रेस्ट लाग्छ किन भन्दाखेरि जति डेप युज गर्नुहुन्छ त्यति नै कम्पनीमा फाइनान्शियल रिस्क हाई हुन्छ अस्ति हामीले कुरा गरेको थियौं हैन हो त्यसले गर्दाखेरि के हुन्छ त्यहाँ पनि डिफरेन्ट कस्ट हुन्छ त्यहाँ पनि तपाई के गर्न सक्नुहुन्छ त ब्रेक पोइन्टहरु चाहिँ निकाल्न सक्नुहुन्छ है हो यो चाहिँ हाम्रो के हो त ब्रेक पोइन्ट भयो हैन यसरी हामी के गर्न सक्छौं क्याल्कुलेसन गर्न सक्छौं यो थ्योरेटिकल पार्ट भयो हैन यो थ्योरेटिकल पार्ट भयो यो म आज तपाईलाई पठाइदिन्छु हैन अनि क्वेशन्स पनि पठाइदिन्छु त्यो प्र्याक्टिस गर्नुस् र हामी अब यो हप्तामा त के गर्न सक्नुहुन्छ यो हप्तामा एउटा क्लास राखौँला नि त तपाईले अस्ति अब हाम्रो पुजी चलेन भन्नुहुन्थ्यो त्यो बिहीबार शुक्रबारतिर राखौं तर मलाई तपाईहरुले नि खबर गर्नुस् है एकजनाले खबर गर्नुस् मलाई एक दिन अगाडि भन्नुस् अब 1 घण्टा अगाडि सर पढाउने भनेर चाहिँ म सक्दिन हैन यहाँले के गर्नुस् भने
कम्तीमा भोलि क्लास छ भनेदेखि आज भन्नुहोस् मैले पनि यहाँ प्रिपेयर गर्नु पर्यो भन्नुको अर्थ अन्त सेटल गर्नु पर्यो नि त। मेरो उहाँ एक्सेलमा पनि क्लास हुन्छ, त्यही भएर म बिहान बेलुकै क्लास प्राइम बेलुकै पढेर हुन्छ, त्यही भएर म म्यानेज गर्नुपर्ने हुन्छ। तपाईँले मलाई अर्चनाले अथवा कसैले एक दिन अगाडि खबर गर्नु होला मलाई है त। हुन्छ सर। हुन्छ, केही छ यहाँसम्म? केही तपाईँलाई नबुझ्ने केही छ? ओके सर। पढेपछि ठिक छ नि हैन? हुन्छ ल एकपल्ट पढ्नुहोस् न, अनि त्यसपछि गर्ला। अब अलिकति थोरै यहाँ साउन्ड पनि अलिकति क्वेशन गरेपछि थाहा फाइदाको क्वेसन गरेपछि थाहा हुन्छ। सर क्लास सकिया हो कि के हो? खोइ